हे गाइस वेलकम बैक अनदर ब्लग ब्लग मा फेरि पनि स्वागत छ आज चाहिँ आज भन्दा नि आज विशेष गरी केही छैन अरु खोला जाने के त्यो सेटा भन्छ नि सेटा हाल्ने छ यसको नाम के कमल सेटा बिमलको सेटा मतलब कि यो कस्तो होला भन्दाखेरि के रे गाई बाख्रा दामलो बाट्छ नि त हो त्यो बनाउने नि दामलो बाट्ने बनाउने बिमलको घाँस हुन्छ यसको बेला पहिला यसको घाँस हुन्छ घाँस काटेर अनि त्यहाँबाट टक्कै लट्टी लामो लामो लट्टी बनाएर सुकाएर अनि पानीमा हालेर पानीमा दुई तिन कति गरे दुई तिन महिना हाल्नुपर्छ नि पानीमा हालेर त्यहाँबाट यसको लडा आउँछ कि त्यो दामलोहरू बाँध्ने दामलोहरू बाँध्ने भन्दा दामलोहरू कहिले बाँध्दैन र दामलोहरू बाँध्ने नै गाईहरू बाँध्ने दामलो बनाउँछ अब बोक्नु परेको छ मैले कसरी बोक्ने हो कसमा त यति देखा त कसरी बोक्छ नि यो दामलो नि बनाउने नि दिउँदो छ त दामलो बनाउने बाबु तेरो नाम भन्थ्यो त ल हो घर कहाँ हो तेरो कतिमा पर्छ नि मलाई चिन्दै चिन्दैनस् कस्तो चिन्छस् मलाई कस्तो राम्ररी भन्न तैँले किन आश गर्ने यहाँ यो मलाई आशस् अहिले किन आश त हामी मसँग यो यो हाल आश नि सेप्टा सेप्टा हुँदैन सेप्टी हुँदैन नाम के हो यसको भन्छ ल बिमल अहिले त बिमल हाल्न यो आछ यो सहयोग गर्ने यो काम छ केटो त डुब्ने त होला नि पानीमा काम मात्रै डुब्दैन बाबु कमल पानीमा अहिले चाहिँ गाल खोलामा आयो टक्क लाएर गाल खोला भन्दा खोलोमा यो चाहिँ जहाँ गएछ त्यो हाल्नु पर्छ नि जहाँ गएछ त्यो हाल्नु पर्छ कति महिना तिन महिनाको हुन्छ कि कति महिना हुन्छ बादल के भन्नुहुन्छ यो बिमलको लडा चाहिँ तिन महिना लगभग लगभग तिन महिना जति पानीमा हाल्नुपर्छ त्यहाँबाट हजुर म कसो भन्थ्यो त मलाई यसलाई पुरै थाहा छ कि मेरो बारेमा हुन्छ नि मैले पढाउँछु नि तँलाई नि कहिले गोदा खाइ छैन गोदाई गोदाई धेरै खाइदिनु नि अलिअलि खाए ल ठिक छ ल अब सुरु गरौँ हाम्रो काम कति गरिन्छ यहाँ यहाँ काम सुरु गर्नु पर्ने पुरै मोबाइलसँग तल गयो होला फेरि मोबाइल पनि गाह्रो पर्छ ल बाउ जान जान एउटा यहाँ जा एउटा जा अनि म जान्छु क्या के छ पानी कस्तो पानी छैन छैन चिज छैन क्या होइन त पानीमा छिलकिल हुर्क्या मान्छे हेर्नु छ जानु बाबु जानु अहिले म आउँछु क्या ढुङ्गा यता ढुङ्गा गोले फाल्छ मेरो फेरि ढुङ्गा फाल्ने म हो है ढुङ्गा फाल्न ढुङ्गा फेरि उतै कत्रा छ ढुङ्गा त्यो त ढुङ्गा फाल्ने अनि अर्को कुरा भन्छ तँलाई है होइन यो मेरो भिमल हो भने मेरो भन्दा कसको अरे तेरो होला मेरो भन्न मलाई तेरो भिमल हो यो हो त त्यो भन्न त भिमल कहिले फाल्यो नि यहाँ होइन यहाँ कहिले फाल्यो नि त अलि हेर्ने है गोला बेला टक्क कहिले फाल्यो नि मलाई भन्ने ठिक छ बाबु लड्डु होइन होइन अँ त्यस्तै हो नफुका नफुका फुकाउनु त्यस्तै हो पक पक यो म यो फालिदिन्छु है यस्तो गरौँ छ्यार बाबु यता हेर त त्यहाँसम्म त हजुरसम्म त हजुर सरी अँ उठा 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 है नखसाल है अलिकति मोबाइल खसाल लाग्छ बाबु फिति है है अहिले है यो त खतम रे मान्छे रेल लायो माथि गरा न यार होइन रेल लाउनु हुन्न कि बाबु बुझ्नु तैँले यार यो त एकदमै महँगो चिज बिजो हो अरे छोटो छोटो फालिदिन्छु ल
त्यो पनि गयो अर्को पनि गयो कमल यस्तो गर्छ बाबु त्यो माथि माथि यता घाँडी कुनामा यो यहाँ पेल यहाँ यहाँ सुक्दैन क्या माथि आसमा ले ढुङ्गाले ढुङ्गाले ल जिन्या त भयो नि यो दिन आयो मान्छे हो बहिनी ल ल अलि बरु पुरानो हेर त हेर्दै यो दिन खायो हेर त तेह्र वर्ष भयो भने त त्यो ढुङ्गा सक्दैन समात्न ल बाबु क्षमा म जान्छु भित्र अहिले चाहिँ हामीले यो सेटालाई पुरै फाइनली सबै एकदम कम्प्लिटली पुरेर सक्यौँ ढुङ्गा यस्तो हाल्दै हामी कुरै छोड्दैनौँ यहाँ देखिन देखाएन सेटाहरू सब ढुङ्गा होइन छ पुरा मजाले राखेको छ यो चाहिँ अब यो चाहिँ केही हुँदैन मान्छे आएर फाले पनि केही हुँदैन यो त सेटा सेटा गाडेर अहिले चाहिँ घरतिर आयो मजाले अहिले त त्यो सेटा गाडेर के गाडेर अलिक थकान लागिरह अनि ल आजको भिडियो चाहिँ यही नै भयो भलक भनौँ अनि तपाईँहरूलाई केही भन्नु पर्ला भन्नु नपर्ला होइन लाइक कमेन्ट सेयरको लागि चाहिँ जान्नुहुन्छ बुझ्नुहुन्छ गरिदिनुहुन्छ सो अब अर्को भिडियोमा भेट्नेछौँ तबसम्मलाई गुड बाई टेक केयर